नमस्कार, म चिति सुवेदी तपाईलाई आजको यो क्लासमा चाहिँ क्वार्टाइल डेभिएसनको क्वेशनहरु सल्भ गराउँछु। हामी अहिले मेजर अफ डिस्पर्सनमा छौं। प्रिभियस क्लासहरुमा हामीले स्ट्यान्डर्ड डेभिएसनसँग रिलेटेड धेरैवटा क्वेशन सल्भ गरेका थियौं डिफ्रेन्ट पार्टमा र त्यो सबै पार्टको लिंक मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। अब यो क्लासमा छौं हामी क्वार्टाइल डेभिएसनमा र मसँग इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस तीनवटै यो क्लासको क्वेशनहरु सल्भ गराउँछु म है। र फर्स्टमा मसँग यहाँ क्वेशन अहिले दुईवटा क्वेशन छ। इन्डिभिजुअल सिरिज भयो, क्याल्कुलेट क्वार्टाइल डेभिएसन एन्ड इट्स कोएफिसिएन्ट भनेको छ। अब यो इन्डिभिजुअल सिरिज भयो, हामीलाई इन्डिभिजुअल होस्, डिस्क्रिट अथवा कन्टिन्युअस होस् हैन। क्वार्टाइल डेभिएसन भनेको Q3 - Q1 अपन 2 भयो र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको के भयो त Q3 - Q1 अपन Q3 + Q1 भयो। अब यो Q1 Q3 कसरी निकाल्छ भने यसको डिटेल एक्सप्लेन चाहिँ मैले यो फर्मुला एक्सप्लेन चाहिँ यसको फर्स्ट पार्टमा हैन, मेजर अफ डिस्पर्सनको फर्स्ट पार्टमा गरेको थिएँ। यसको लिंक मैले तल प्रोभाइड गरिदिएको छु। अनि हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा पनि यो क्वार्टाइल्सहरु निकाल्न सिकिसकेका छौं। त्यो अनुसार पनि तपाईलाई बेस क्वार्टाइल्स निकाल्न चाहिँ आउनु पर्यो। त्यो आइसकेपछि अब हामी जस्ट यहाँ क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्छौं। भनेपछि इन्डिभिजुअल सिरिज छ। हामीले जहिले पनि यो क्वार्टाइल्स भ्यालु निकाल्दाखेरि एरेन्ज मिलेको हुनुपर्छ। त्यसैले यो केसमा हामीले एरेन्ज मिलाउनु पर्छ। त्यही भएर सुरुवातमा गरौँ एरेन्जिङ गिवन डेटा इन एसेन्डिङ अर्डर हैन। अब यहाँ सबभन्दा सानो डाटा कति छ त 11 छ। त्यसपछि सबभन्दा सानो 15 भयो, अर्को पनि 15 छ। 11 गयो, 15 गयो, 15 गयो। त्यसपछि अर्को डाटा छ 17, सबभन्दा सानोमा गर्नु सानो हुन्छ, ठुलो गर्दै जाँदैछु। 17 पछि 20 छ, यो 20 गयो। त्यसपछि 21 छ, यो 21 गयो। त्यसपछि 21 पछि 22, 23, 25, 29 र 29 यसरी एरेन्ज गरे। n भनेको टोटलमा 1 2 3 4 5 6 7 8 9 10 11 भयो। अब Q1 को लागि फर्मुला इन्डिभिजुअल छ n + 1/4 टर्म भयो अथवा आइटम भयो हैन। त्यसपछि यो 11 + 1/4 भनेको कति आयो त 12 भनेको थर्ड टर्म। अब थर्ड टर्म भनेको कति आउनु भयो त 1 2 3 एरेन्ज गरेकोमा चाहिँ नि देयरफोर Q1 भनेको कति आयो 15। त्यसरी Q3 भनेको 3 n + 1/4 टर्म हुने भयो। यसको लागि गर्दाखेरि 3 अनि यहाँनेरि 11 + 1/4 टर्म यो गर्दा कति हुने भयो त 11 यो 3 9th टर्म हुने भयो। 9th टर्म भनेको एरेन्ज गरेकोमा हेर्दा Q3 भनेको 1 2 3 4 5 6 7 8 9 25 भयो। देयरफोर क्वार्टाइल डेभिएसन भनेको कति आयो त Q3 - Q1 अपन 2 भनेको 25 - 15 अपन 2 भनेको यो 10 हुन्छ 5 भयो। त्यसैगरी कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भने चाहिँ कति आयो त Q3 - Q1 अपन Q3 + Q1 भनेपछि यो 25 - 15 अपन 25 + 15 गरौँ। यो गर्दाखेरि आउँदो रहेछ यो हाम्रो 0.25। यो फर्स्टमा भयो। अब सेकेन्डमा छ यो 24 26 27 22 एरेन्जमै छ अलरेडी। भनेपछि एरेन्ज गर्न पर्ने n भनेको टोटलमा कतिवटा छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 वटा छ। n 20 भयो। Q1 को लागि फर्मुला भयो n + 1/4 टर्म अथवा आइटम हैन। जे लेखे पनि भयो, यहाँ टर्म लेखेछ, टर्मै लेखौँ। पछि यो भनेको कति आयो त 20 + 1/4 टर्म। यो भनेको 5.25 टर्म हो के। अब 5.25 ले कसरी निकाल्छ भन्दा Q1 भनेको 5 भनेको 5 को भ्यालु निकाल्नु 1 2 3 4 5 28 प्लस अब 5.25 भनेको यो 5 र 6 को है 6th टर्म भनेको चाहिँ 1 2 3 4 5 6 6th टर्म भनेको 29 माइनस अब 5th टर्म भनेको कति आउनु भयो त अन्त 5th टर्म भनेको यो 28 भनेपछि यो दुईटाको डिफरेन्स 5.25 आयो। यहाँ जति आउँछ 0.25 आएपछि यहाँ पनि 0.25 आयो। यदि यहाँ 0.5 हुन्छ यहाँ 0.5 0.75 चाहिँ 0.75 यसरी गर्दा 28 प्लस यो 0.25 आयो। यो आयो त कसो गर्दा 28.25। यसरी Q3 को लागि निकालौँ। Q3 भनेको 3n + 1/4 टर्म भयो। यो गर्दा 3 अनि यो 20 + 1/4 टर्म गर्दा कति आयो त 3 इन्टु यो गर्दा टोटल लेख्नु एकैचोटि हैन 15.75 टर्म आयो। अब 15.75 भनेपछि कसरी आउनु भयो त 15 टर्म लेख्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 35 हो 35 प्लस यहाँ 0.75 आयो त 0.75 अनि 15.75 भनेपछि 16 र 15 को डिफरेन्स 15 36 भयो 60 36 - 15 गर्दा कति आयो त 35 + 0.75 आउनुभयो। यो गर्दा
35.75 भयो। यति आइसकेपछि अब हामीले निकाल्छौँ क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। अब क्वार्टाइल डेभिएसन भनेको कति आयो त Q3 माइनस Q1 डिभाइड बाई 2 भनेपछि Q3 भनेको 35.75 माइनस 28.75 डिभाइड बाई 2 भनेपछि यो 37.575 माइनस 28.75 यो गर्दा 9 आउँछ। 9 डिभाइड बाई 2 भनेको 4.5 हो। यसै गरी कोएफिसिएन्ट निकाल्दा कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन यो गर्दा Q3 माइनस Q1 अपन Q3 प्लस Q1 यो भनेको 35.75 माइनस 28.75 अपन 35.75 प्लस 28.75 यसको लागि गर्दाखेरि यो भनेको 0.1395 यसरी आउँदो रहेछ यो क्वार्टाइल डेभिएसन। इन्डिभिजुअलको गरेको थिएँ यसमा सिधै टर्म आएको थियो, यसमा पोइन्टमा आयो। पोइन्टमा आउँदा कसरी गर्ने भन्दा जुन जति टर्म आउँछ जस्तै 5.75 आउँथ्यो नि 5 टर्म भयो अनि 75 बन्छ अनि 5 र 6 को डिफ्रेन्स हुन्छ। 5.25 आयो त्यहाँ 25 बस्यो, यहाँ 375 बस्यो त्यहाँ 75 भयो। यसरी हुन्छ। अब हामी जाउँ डिस्क्रिट सिरिजको एक्जाममा सोधेको क्वेसन छ त्यो गरौँ। अब यसमा भनेको छ फ्रम द फलोइङ डिस्ट्रिब्युसन क्यालकुलेट डिटरमाइन क्वार्टाइल डेभिएसन भनेको छ। अनि यहाँनिर अब यो क्वेसन सल्भ गर्दाखेरि डिस्क्रिट सिरिजमा हो। डिस्क्रिट सिरिज हुने बित्तिकै हामीलाई के चाहिन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ है। कन्टिन्युअस र डिस्क्रिटमा क्युमुलेटिभ फ्रिक्वेन्सी छ 5 भयो, सुरुको 5 को 5 भयो, 5 प्लस 15 भनेको 20 भयो, 20 प्लस 20 भनेको 40 भयो, 40 प्लस 12 भनेको यहाँनिर 52 भयो र 52 प्लस 8 भनेको 60 भयो। यसरी यान भनेको 60 भयो। अब Q1 को लागि फर्मुला कसरी निकाल्छौँ त कन्टिन्युअस डिस्क्रिट सिरिजमा n+1/4 टर्म भन्छौँ। यो भनेको त टर्म अथवा आइटमले जे लेख्नु भयो भनेपछि 60 प्लस 1/4 भनेको कति आउनुभयो त 4th टर्म। यो भनेको आउँदो रहेछ 15.25 टर्म। अब यो 15.25 कहाँ गरेर छौँ CF मा गरेर छौँ। यहाँ 5th आइटमसम्म पर्छ, 5th भन्दा ठुलो 20 सम्म यसमा पर्छ भनेपछि अहिले 15.25 भनेपछि कहाँ पर्यो 20 यहाँ पर्यो भनेपछि यसको सिधा हेर्दा देयरफोर Q1 इक्वल कति भयो त 35 भयो। त्यसै गरी Q3 को लागि गर्दा कति भयो त n+1/4 त 4 नै हो, अगाडि कतिले मल्टिप्लाई गर्छ टर्म भयो हैन भनेपछि यसको लागि गर्दा 360 प्लस 1/4 टर्म यो गर्दाखेरि यसको भ्यालु भयो 45.75 टर्म। अब 45.75 भनेको कहाँ गएर हेर्छौँ त हामी CF मा गएर हेर्दा 40 सम्म यहाँ पर्यो, 40 भन्दा ठुलो 52 सम्म यहाँ पर्छ यसमा पर्यो भनेपछि देयरफोर Q3 इक्वल टु कति आयो त 45। देयरफोर क्वार्टाइल डेभिएसन कति आयो त Q3 माइनस Q1 अपन 2 Q3 भनेको 45 माइनस 35 डिभाइड बाई 2 भनेको 5 अनि यो युनिट केमा छ इन्चेसमा छ, इन्चमा भयो। अब यो कोएफिसिएन्टको चाहिँ युनिट हुँदैन, क्वार्टाइल डेभिएसनको त जस्ट डिफ्रेन्स हो त्यो इन्चमा हुने भइहाल्यो। पछि यो डिस्क्रिट सिरिजको लागि हो। यसै गरी अब हामी कन्टिन्युअस सिरिजमा आउँदा कसरी हुन्छ त्यो गरौँ। अब यहाँनिर क्वेसन छ गिवन बिलो इज द डिस्ट्रिब्युसन अफ प्रॉफिट इन 1000 रुपीज अर्न बाई बुक स्टोर इन काठमाडौँ भ्याली भनेको छ। प्रॉफिट दियो बिलो 20 बिलो 30 बिलो 40 बिलो 50 बिलो 60 बिलो 70 बिलो 80 बिलो 90 र बिलो 100 गरेको थियो। अनि नम्बर अफ पर्सन 5 14 27 48 68 83 91 94 100 कम्प्युट कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। अब तपाईहरुलाई यहाँनिर के याद हुनु पर्यो भने यो क्युमुलेटिभ फ्रिक्वेन्सी हो के। दुईवटा टाइपको क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ नि, एउटा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी अर्को मोर देन। जुन मैले यसको मजाले एक्सप्लेन गरेको छु खास कन्टिन्युअस सिरिजमा इन्क्लुसिभ एक्सक्लुसिभ भने के हो हैन, लेस देन मोर देन क्युमुलेटिभ भने के हो, कसरी त्यसलाई फ्रिक्वेन्सी घटाउने हैन यो कुरा गरेको छु। यदि तपाईले त्यो आइडिया छैन भने तपाईले के गर्नु पर्यो भने त्यो मैले लिंक तल प्रोभाइड गरिदिएको छु है। टाइप्स अफ कन्टिन्युअस सिरिजमा कसरी हुन्छ त्यो सबै टाइप है। यसले तपाईले इन्क्लुसिभ हुन्छ एक्सक्लुसिभ हुन्छ एउटा क्याटेगोरी त्यो हुन्छ। तपाईले इन्क्लुसिभमा हालेर एक्सक्लुसिभमा कन्भर्ट गर्नुपर्ने हुन्छ, करेक्सन फ्याक्टर युज गरेर त्यो कसरी गर्नुहुन्छ। अनि जस्तै यो ओपन इन्टर क्लास क्लोज क्लास भनिन्छ त्यो केलाई भनिन्छ। अनि यो हामी जस्तै लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी र मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी कस्तो हुन्छ त्यो थाहा छैन भने पहिला सुरुमा लिंक थ्रु हेर्नु होला है, मैले तल प्रोभाइड गरिदिएको छु। अब त्यति भइसकेपछि तपाईले यदि डाइरेक्टै क्वेसनमा कन्टिन्युअस सिरिज 10 देखि 20 20 देखि 30 हुन्थ्यो भने पनि त्यही हो। अब हामीले यसलाई चाहिँ पहिला सुरुमा चाहिँ क्लास इन्टरभलमा कन्भर्ट गर्नु पर्यो क्युमुलेटिभ फ्रिक्वेन्सी। कसरी दिएको छु उसले भन्दा बिलो 20 के 20 भन्दा तलतिर चाहिँ कति छ त 20 भन्दा तलतिर यहाँ 5% छ भनेपछि बिलोको स्टार्टिङ त्यसरी हुन्छ भनेर मैले त्यसमा सिकाएको छु। बिलो 20 को बिलो 20 नै हुन्छ तपाईको यो एक्स। अनि यहाँ एफ कति हुन्छ 5 को 5 हुन्छ। त्यसपछि उसले बिलो 30 भनेको छ। बिलो 30 भनेपछि एक स्टेप यहाँ गर्दा कति भयो त 14 छ अरे के। भनेपछि ग्याप कसरी बन्छ 20 to 30 को बन्छ। अनि 14 - 5 हुन्छ। 14 - 5 गरेर घटाउँदाखेरि भ्यालु आउँछ 9। त्यसै गरी अब अर्को उसले बिलो 14 हुन्छ। बिलो 40 चाहिँ अब 40 देखि
30 देखि 40 को ग्याप भयो यो दुईटाको। अनि फ्रिक्वेन्सी घट्दा कसँग घट्छ त 27 सँग 14 घट्छ, 27 सँग 14 घट्दा 13 भयो। यसरी हामीले गर्छौँ के, त्यो फ्रिक्वेन्सी घटाउँदै राख्छौँ। यो पार्ट आउँदैन भने, यो कन्सेप्ट थाहा छैन भने चाहिँ लिङ्कबाट हेर्नु होला तल। अब यसमा मैले सिधै यहाँनिर लेखेको छु कति भन्दा बिलो 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80, 80 to 90, 90 to 100 भयो। यति भइसकेपछि अब फ्रिक्वेन्सी घट्दै गयो के, घट्दै जाँदा कति भयो त सुरुको 5 को 5 नै बस्छ भनेको छु मैले। त्यसपछि अब हुन्छ कति त 14 - 5 भनेको 9, त्यसपछि 27 - 14 भनेको 13 भयो, त्यसपछि 48 - 27 भनेको 21 भयो, त्यसपछि 68 - 48 भनेको 20 भयो, त्यसपछि 83 - 68 भनेको 15 भयो, 91 - 83 भनेको 8 भयो, 94 - 91 भनेको 3 भयो, र 100 - 94 भनेको कति भयो त 6 भयो। यो लेस देन क्युमुलेटिभ थियो। तर लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीमा उसले दिएको चाहिँ के हुन्छ, सिएफ हुन्छ। जसरी 5 + 9 14, 14 + 13 27, 27 + 28 48, 48 + 20 68, यसरी चाहिँ दिएको हुन्छ। यो भयो। अब हामीलाई क्वार्टाइल डेभिएसन मैले होइन कसरी तपाईँले जस्तै क्वार्टाइल कसरी निकाल्ने, डेसाइल कसरी निकाल्ने, मिडियन कसरी निकाल्ने, पर्सेन्टाइल कसरी निकाल्ने, यो सबै एउटै क्वेसनमा त्यो सबै चिजहरू निकाल्न सिकाएको छु कन्टिन्युस सिरिजको। त्यो पार्ट तपाईँलाई जस्तै मैले यहाँनिर डाइरेक्ट फर्मुला युज गरेर निकालिसकेको छु। त्यो बेसिकदेखि नै बुझ्न मन छ भने क्वार्टाइल्स भ्यालु, पर्सेन्टाइल भ्यालु, डेसाइल भ्यालु, मिडियनको भ्यालु कसरी निकाल्ने त्यो लिङ्क मैले तल प्रोभाइड गरिदिएको छु, त्यहाँबाट हेर्नु होला। अहिलेको लागि अब यो क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिहाल्यो, यान भनेको 100 भयो। अब लोवर क्वार्टाइललाई फर्मुला Q1 = यान बाई 4th क्लास भयो। 100/4th क्लास भनेको 25 भयो। यो 25 कहाँ गरेर छौँ हामी, सिएफमा गरेर छौँ। 25 यहाँ 14 सम्म आयो, 14 भन्दा 27 यहाँसम्म आयो, यो क्लासमा लाइज गर्ने भयो हो भनेपछि देयरफोर Q1 लाइजिङ 30 to 40 भने। अब फर्मुला Q1 को लागि याल प्लस यान बाई 4 - सिएफ अपन याफ इन्टु यास थियो। याल भनेको जुन क्लासमा पर्छ त्यसको लोअर लिमिट, फ्रिक्वेन्सी भनेको जुन क्लासमा पर्छ त्यो, र सिएफ भनेको एक स्टेप माथिको 14। त्यही याल 30 भयो, याफ 13 भयो, सिएफ 14 भयो। याच भनेको इन्टरभल अहिले लेख्न सकिन्छ, यो भनेको यसको ग्याप भयो 10 को छ। त्यही याल 30 + 25 यान बाई 25 - 14 अपन 13 × 10 गर्दा 30 + 8.4615 आयो। अब यो पोइन्ट पछाडि चाहिँ कतिवटा राख्छु तपाईँको इच्छा अनुसार राख्न सक्नुहुन्छ। मैले यहाँनिर 38.4615 भयो। तर यो केमा हो, यो डाटा 1000 मा उसले क्वेसनमा मेन्सन गरेको छ भनेपछि यसलाई 000 ले मल्टिप्लाई गर्दा 38461.5 भयो Q1 को भ्यालु। अब यो त्यसै गरी Q3 को लागि 3n/4 है, 3n/4 भनेको 3 × 100 + 4 गर्दा 75 आयो। 75 भनेपछि यहाँ 68 सम्म पऱ्यो, 68 भन्दा ठुलो 83 भनेपछि यहाँ पऱ्यो। मलाई चाहियो 75 भनेपछि यसमा पऱ्यो हो भनेपछि 60 to 70 मा पऱ्यो। याल भनेको 60, याप भनेको 15, सिएफ भनेको एक स्टेप माथि 68, याच भनेको यसकै इन्टरभल 10 भइहाल्यो। अब Q3 = याल प्लस 3n/4 - सिएफ अपन याफ इन्टु यास थियो। यालको ठाउँमा 60 अनि 3n/4 भनेको 75 - सिएफ भनेको 68 अपन 15 इन्टु 10 गर्दा यसको भ्यालु 60 + 4.6667 गर्दा 64.6667 आयो। अब यो 000 मा 1000 को भनेपछि यो पनि त्यही भयो 6466.7 भयो। अब कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्दा Q3 - Q1 अपन Q3 + Q1 यसको भ्यालु गर्दा 0.254 आयो है। अलिकति यहाँनिर हामीले राउन्डिङ गरे अनुसारले एन्सर फरक आउन सक्छ, त्यति धेरै फरक आउँदैन, पोइन्ट पछाडि हल्का केही फरक आउन सक्छ। यो भयो। अब अर्को नेक्स्ट क्वेसन छ। मलाई अब यहाँनिर क्वेसनले सोधेको छ के भन्यो, मन्थली इन्कम इन 1000 रुपिस डिस्ट्रिब्युसन अफ 400 फ्यामिलीज अफ सर्टेन टाउन आर गिभन बिलो भनेको छ। यहाँनिर अब इन्कम लेखेको छ अनि बिलो सबैमा बिलो लेखेको छैन, तर इन्कम लेखेर अनि यहाँ बिलो लेखेको छ यसरी। भनेपछि सबै हामीले पढ्दाखेरि बिलो 80, बिलो 120, बिलो 160, बिलो 200, बिलो 240, बिलो 280 भयो। भनेपछि यो के भयो, क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। फेरि अब यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी बुझ्नु भएको छैन भने क्युमुलेटिभ फ्रिक्वेन्सी भने के त्यो बुझ्नुहोस्, लिङ्क तल प्रोभाइड गरिदिएको छु है। भनेपछि अब यहाँ नम्बर अफ फ्यामिलीज दिएको छ भनेपछि पहिलेसम्म घटाउँदै राख्नु पऱ्यो कि। सुरुवातको लागि बिलो 80 को लागि त बिलो 80 नै भइहाल्यो, 10 को 10 नै हुन्छ। त्यसपछि बिलो उसले फेरि 120 ल्याएको भनेपछि ग्याप कसरी बन्छ त, मैले यहाँ सिकाएँ है त्यो कुरा। भनेपछि 80 to 120 अनि 120 to 160, 160 to 200, 200 to 240, 240 to 280 हुन्छ। अनि फ्रिक्वेन्सी सुरुवातको 10 को 10 हो। त्यसपछि 35 - 10 भनेको 25 हुन्छ। त्यसपछि 165 - 35 हुन्छ 130 हुन्छ। त्यसपछि 165 - 35 होइन 310 - 165, 380 - 310 गर्दा 10, 25, 130, 145, 70 र 20 हुन्छ। यो बारे जाने छैन भने चाहिँ अर्को क्लास बनाइदिएको छु है मैले, क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको त्यो थ्रु हेर्नु होला। अब यति भइसकेपछि यसको सिएफ त त्यही नै भ्यालु 10, 25 भयो, 25 to 165 भयो, यो सबै जोड्दा 400 भयो। यानको भ्यालु 400। सुरुवातमा सोधेको थियो के भन्दा क्यालकुलेट द एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी फ्रम द अबभ डिस्ट्रिब्युसन एन्ड जस्टिफाई योर मेजर भनेको छ कि। एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी त एभरेज, हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा कुरा गरेका छौँ। ओपन इन्डेड भने एप्रोप्रिएट एभरेज के हुन्छ,
मिडियन हुन्छ। अब तपाईँले ओपन इन्डेड मिनिङ बुझ्नु भएको छैन भने फेरि पनि है त्यो क्लास हेर्न पऱ्यो। अब अहिलेलाई चाहिँ यहाँनिर मैले गिभन क्लास इज ओपन इन्डेड, सो मिडियन इज एप्रोप्रिएट मेजर अफ एभरेज हो नि, मिडियन निकालेँ, मिडियनको लागि n/2 हुन्थ्यो, n भनेको 400 भनेपछि 400/200, 2 भनेको 200th क्लास हो, 200 क्लास भनेपछि यसमा पऱ्यो हो। भनेपछि कुन क्लासमा पऱ्यो त 160 to 200, मिडियन लागि 160 to 200, याल भनेको 160, याप भनेको 145, सिएफ भनेको एक स्टेप माथि 165 अनि याच भनेको यसको इन्टरभल 40 छ। मिडियन इक्वल्स टु याल प्लस n/2 माइनस सिएफ अपन याप इन्टु याच गर्दा 160 + 200 - 165 अपन 145 × 40 गरेँ, जुन हामीले भ्यालु लेखेको थियौँ। त्यो अनुसार 160 + 9.65517 आयो, यो भनेको 1000 मा हो, जोड्दा 169.65517 त यो 000 मा हो, त्यसलाई 1000 ले मल्टिप्लाई गर्दा 1696555.17 आयो। अब यति भइसकेपछि मलाई सेकेन्डमा चाहिँ के हुनेछ, क्यालकुलेट एप्रोप्रिएट मेजर अफ डिस्पर्सन हुनेछ के, मेजर अफ डिस्पर्सन एन्ड सपोर्ट फर योर चोइस। अब ओपन इन्डेड हुन्छ भने हामीले मेजर अफ डिस्पर्सनमा तीनटा चिज पढ्छौँ के हैन, स्ट्यान्डर्ड डेभिएसन, मिन डेभिएसन र क्वार्टाइल डेभिएसन। यदि ओपन इन्डेड छ भने ओपन इन्डेडको केसमा के एप्रोप्रिएट हुन्छ, क्वार्टाइल डेभिएसन। त्यही भएर गिभन क्लास इज ओपन इन्डेड, हेन्स क्वार्टाइल डेभिएसन इज एप्रोप्रिएट मेजर अफ डिस्पर्सन भने जुन अघि मैले क्वार्टाइल निकाले जस्तै भयो, Q1 को लागि n/4 क्लास भन्दा 100 आयो, 100 भनेपछि कहाँ लाइज गर्नुभयो, यो ठाउँमा लाइज गर्नुभयो, यल भनेको 120 भयो, याप भनेको 130 भयो, सिएफ भनेको एक स्टेप माथिको 35 भयो हैन, अनि इन्टरभल 40 को Q1 = L + n/4 माइनस सिएफ अपन याफ इन्टु याच गर्दा यसको भ्यालु आउँछ 140 अनि यो 1000 मा 000 होइन, 140 को पछाडि 3वटा 0। त्यसरी Q3 को लागि 3 n/4 गर्दा 3 × 400/4 गर्दा 300 आयो, 300 भनेपछि फेरि यसमै पर्यो हैन, 300 टेन्सन पर्छ 160 to 200 मा लाइज गरे भनेपछि 160 यल को भ्यालु हो, एफ को भ्यालु 145 भयो, 165 के को भ्यालु भयो, सिएफ को भ्यालु Q3 = L + 3 n/4 माइनस सिएफ अपन याफ इन्टु याच गर्दा यसको भ्यालु 197.24138 आयो हैन, यो 00 मा हो, त्यो 00 मल्टिप्लाई। अब कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको Q3 - Q1/2 भनेको Q3 को भ्यालु 197.241.38 छ माइनस यहाँनिर Q1 को भ्यालु 14 4वटा 0 भनेपछि डिभाइड बाइ 2 गर्दा 2862.0.70। यहाँनिर कतिवटामा राउन्डिङ गर्नुहुन्छ त्यो अनुसारले तपाईँलाई फरक पर्ला अलिकति आन्सर। मैले यहाँनिर धेरैवटा लेखेको छु डेसिमल पछि हैन, यस्तो धेरै लेख्नु पर्दैन, मैले एन्सरसँग मिलाइदिनु पर्छ। त्यसैगरी अब यहाँनिर यति भइसकेपछि उसले सोधेको थियो फाइन्ड द लोएस्ट इन्कम अफ रिचेस्ट 20% भनेको थियो यो, अनि त्यो भनेको पर्सेन्टाइलको क्वेसन भयो। हाइएस्ट इन्कम अफ पोरेस्ट 20% भनेको थियो, अनि इन्कम अफ मिडल 50% भनेको थियो। यसको बारेमा तपाईँलाई डिटेल बुझ्न मन लाग्छ भने तपाईँले पर्सेन्टाइलको च्याप्टरमा जानु पर्यो। मैले त्यहाँ मजाले एक्सप्लेन गरेको छु, टिप्स दिएको छु, तपाईँले कसरी क्वेसन सल्भ गर्ने हैन, हिन्ट्स पनि दिएको छु, ट्रिकहरू दिएको छु, मजाले क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ सिम्पल भन्दैछु, लोएस्ट इन्कम अफ रिचेस्ट 20% को 20% मान्छे रिचेस्ट छ, त्यसको लोएस्ट भनेको हाइएस्ट साइडबाट हेर्नु पऱ्यो भने P80 सो त्यहाँ, हाइएस्ट इन्कम अफ पोरेस्ट 20%, गरिब यतातिरबाट हेर्नु पऱ्यो, यसको 20 भनेपछि P20 नै हो, र लिमिट अफ मिडल 50% भने बिचमा 50% हुनु पऱ्यो। लिमिट भनेपछि कतिदेखि कति भनेर हेर्ने हो, बिचमा 50% छ भनेपछि P25 देखि P75। यो कसरी हुन्छ, किन हुन्छ बुझ्नको लागि चाहिँ पर्सेन्टाइल, त्यसको लिङ्क मैले तल प्रोभाइड गर्दैछु। अनि तपाईँहरूले क्वार्टाइल्सको है, डेसाइलको, पर्सेन्टाइलको कसरी क्वेसन सल्भ गर्ने एकदम बेसिक कन्सेप्टदेखि नै हेर्न मन छ भने, बुझ्नु भएको छैन, त्यो चाहिन्छ भने चाहिँ त्यसको लिङ्क पनि मैले तल प्रोभाइड गरिदिएको छु, त्यो थ्रु हेर्नु होला। यसमा चाहिँ मैले क्वार्टाइल डेभिएसनको कुरा गरेँ, नेक्स्ट क्लासमा अरू क्वेसनहरू सल्भ गर्छु जसको लिङ्क मैले तल प्रोभाइड गर्दैछु। यो क्लास यति नै।